राति 9 बजे सुतेमा चाँडै बुढो भइदैन, 10 बजे सुतेमा दिमाग तन्दुरुस्त हुन्छ, 11 बजे सुतेमा कपाल झर्छ, राति 12 बजे सुतेमा आयु घट्ने हुन्छ, राति 1 बजे सुतेमा विष लाग्ने हुन्छ, राति 2 बजेपछि सुतेमा घातक हुने गर्छ, 3 रातसम्म नसुतेमा डिप्रेसनमा जाने हुन्छन्, पुरै रातभरि सुतेमा स्फूर्ति बढ्ने गर्छ, सपनामा जहाज देखेमा टाढाको यात्रा हुन सक्ने, तरबुजा खाएको देखेमा कसैसँग दुश्मनी हुन सक्ने, धनुष चलाएको देखेमा इच्छा पूर्ण हुने, तोप देखेमा शत्रु नष्ट हुने, हरियो साग देखेमा प्रसन्न भइने, तरबार देखेमा शत्रुमाथि विजय, पहाड चढेको देखेमा उन्नति हुने, बिच्छी देखेमा प्रतिष्ठा प्राप्ति हुने, आफ्नै सेतो कपाल देखेमा आयु वृद्धि हुने, अण्डा खाएको देखेमा पुत्र प्राप्ति, बदाम खाएको देखेमा धन प्राप्ति, धनी व्यक्ति देख्यो भने धन प्राप्तिको योग, पानीमा डुबेको देखेमा राम्रो कार्य हुने, पान खाएको देखेमा सुन्दर स्त्री प्राप्त हुने, प्यास लागेको देखेमा लोभ बढ्ने, पुलमा यात्रा गरेको देखेमा समाजको हितको काम हुने, शरीरमा फोहोर लागेको देखेमा धन प्राप्तिको योग, फूल देखेमा प्रेममा मिलन हुने।